यो भाइले चाहिँ खाना बनाएको हैन यस्तो बवाल बनाए रहेछ के कस्तो लाग्यो तिमीलाई भक्कै यादै नि म मिठो कसम मैले नि हैन जा बनाएर यस्तो बवाल खाएको चाहिँ मैले रेस्टुरेन्टमा खाने एक दुई दिन बाद भिसिरे हैन त्यहाँ नि यति मिठो थियो नि के भाइ बहुत टाइम हो जाने दाल भात कुसो छ खतरा बनाए बवाले बनाए भाइ यार तिमीले खतरा बनाए एकदम जवान तर 32 तोक 32 तोकै सलाम ल भाइ सलाम नै खायो अब दाइ कुरा चाहिँ सुनाम ल है तिमीले आएर सुरुमा कि भाडा खान पायो र अनि इसा अनि के भयो खाना चामले राख्यौ यहाँ कान दिएको बाल्दै के चौचले आलु के खाइदै है मलाई भेरी स्पेशल आएर छ यहाँ नेर छुट्टै मासु माछाको अरु चाहिँ खाने खादैन नि यस्तो भेरी अनि खतरा मान्छेहरुले मात्र खाने के अनि जापानको चाहिँ स्ट्रगल आएपछि स्ट्रगल त हुँदैछ यो कसरी पकाएको रहेछ भन्नु रेसिपी चाहिँ यसको रेसिपी चाहिँ हामीलाई कुक चाहिँ मन अनि मनै हो खतरा बनाएर रहेछ उसलाई देऊ त उसले यो कसरी बनाएको यसले भनेर आज चाहिँ त्यसको स्पेसल प्रोग्राम भइरहेको थियो अनि दाइले चाहिँ एक्कासी सडनली भिडियो हेर्दै थिएँ होइन खतरा बनाएँ अनि दाइले फोन गर्दै हुनुहुन्थ्यो अनि मैले चाहिँ टोइलेटमा बसेर जुत्ता धोइरहेको थिएँ छुट्टै स्ट्रगल चलिरहेको थियो अनि दाल बनाउँदा बनाउँदै 3-4 सिटी लगाएपछि दाल डढ्न थाल्यो दाल टोइलेटमा गनाउनु थाल्यो डङ डङ्गी टोइलेट अन्त बेसी टोइलेट त्यो चाहिँ आज नेपाल रेस्टुरेन्ट या नेपाल पसल आएर त्यो मसुरको दाल लिएर आएको थियौँ 5 सिटी लाग्यो दाल नै डढ्यो आधी दाल फाल्दिउँ माथि माथिको दाल चाहिँ फेरि डढेको नि त दाल अनि ग्लास गर्दैन नि छैन धेरै तावामा खाँदा खाँदै तिम्रो स्ट्रगल बताऊ नि त ल चामलको तिमीबाट सुरु गर नि त भाडा नै पाइएन हामीले आउनु चाहिँ हाम्रो चाउचाउ लगाएको सुरुमा त हो त्यही त हुन्छ यार चाउचाउमा नि त्यो पानी सानी हाल्दा त उनीहरूले कहाँ खान पाइँदैन नि नुन सानो हाल्दो त्यही काँचै खाएको हामीले चाहिँ जापान आउँदा चाहिँ लगभग 53 केजी ल्याउनु भएको थियो अनि 5-7 केजी चाहिँ मैले चामलै बोकेर आएको थिएँ कि 7 केजी नेपाल आउँदा 7 केजी चामल लिएर आएको 5 केजी म त चामल सामान केही ल्याएन कि मेरो 56 केजी थियो सामान खाना खाँदै ल रमाइलो कुराहरू नि त ल जापानमा के भोग्यौ उसको च्यानल आरएजेटिएसकेएचटिटिआर राजेश खत्री हानेपछि दुइटा च्यानल आउँछ एउटा राजेश म्युजिक एउटा राजेश खत्री खत्रीमा 1000K सब्सक्राइब कटिसकेको छ अब तपाईँहरूले वाचिङ आवर बढाउनु पर्ने हुन्छ साथै मेरो गीत सुनिदिनु होला मुगलान रिमिक्स भन्ने छ एउटा अनि मेरो ब्रेकअप सङ छ त्यो चाहिँ रियल कहानीमा आधारित हो साथीको ऱ्याप चाहिँ एकदम राम्रै छ अनि हाम्रो उसमा
ओरिएन्टेसन प्रोग्राममा पनि गाली खाएका तिमीलाई मैले मोबाइल आज खाना खाएर हामी ल मिठो मिठो जापानको बारेमा कुरा गर्नु सुरु भइसक्यो कन्टिन्यू हो मतलब तिमीले इन्ट्रो ल सुरु भयो कसरी बनाउनु यस्तै होइन कसरी छोप्छ नै आउनु न तपाईँको त्यो क्यामेरा हेलो गाइस के भयो कि भएन कि तपाईँले छोप्नु सिकाउनु पर्ने भयो क्याउने यस्तो हुन्छ नि होइन म त होटेलमा एक महिना काम गरेको नि त मैले भने त हजुरलाई कति अनि एकाउन्ट हो नि त फेरि होटेलमा एकाउन्ट हो क्या भित्र किचन डिपार्टमेन्ट होइन नि त मिसियो त कहाँ सबैलाई दिने म त हात पाटिसक्यो यहाँ कोही बोलेनन् मैले त आउँदैन नै हाम्रोमा चाहिँ प्रायः नै तिमी पहिलोचोटि आयो क्या नत्र रोसनहरूदेखि ल्याएर सबै आउँछ नि केटाहरू सबै बनाएर यस्तै खाने हो कि सधैँ हो के तरकारी दाल अचार सबै हुन्छ खाना चाहिँ तिनवटा त्यो यति गर्नु हुन्छ उचाल्दै फेभरेट हो त्यो के भयो भात तपाईँपछि बल्ल हो कि मान्छे एक एक पोइन्ट नै थाल्थ्यो नि त नेपालको कति याद आइरहेको छ यो खाना खाएपछि घरकै याद आयो है त्यसो भए नेपालकै अनि अर्को कुरा मुसा सिन्हामा काम गर्ने बेला चाहिँ घरको याद आएको थियो मलाई ए उहाँनिर मस्त कन्सल्टेसनमा यसो डकुमेन्टेसन मिलाएर काउन्सिलिङ गरेर गफाने बसेको मा बेकार आइज भयो यसो नेपालकै कुरा निकाल न त तिमी नेपालमा टुवेल्भको कति बेला हुन्थ्यो टुवेल्भ पछि सिधै ग्याप थियो कि थिएन कि पास आउट हो ब्याचलर 2022 पास आउट हो ए अनि ब्याचलर क्लियर गरेर आएको थियो नि एउटा रिजल्ट बाँकी थियो मैले एप्लाई गर्दा होइन अनि मैले चाहिँ रिस्क लिएर मा गरिदिइहाल्छु भने होइन प्लस रिजल्ट गर्छु मलाई कुरेर बस्नै मन थिएन किनकि धेरै कारण छन् त्यहाँनिर भन्न मिल्दैन अनि मैले चाहिँ अब जसरी जानु छ भनेर मैले चाहिँ प्लस टूको रिजल्ट गरिदिएको रिस्क लिएर अनि मैले लेटर बनाएँ शङ्करदेव क्याम्पस पढेको मैले ब्याचलर अनि शङ्करदेवमा गएर एउटा रिजल्ट वेटिङ भनेर बनाएँ पेपर अनि जिएजीमा मैले हालेको भिजा नै आयो अनि ठ्याक्क म भिजा आएर म उठ्नुभन्दा दुई दिन अगाडि रिजल्ट पनि आयो ब्याचलर पनि क्लियर भयो अनि तिम्रो यो जापान चाहिँ फर्स्ट प्रायोरिटी हो कि अरू कन्ट्री एप्लाई गरेको हो कि लामो कहानी छ मलाई सबैभन्दा मन नपर्ने देश भनेको जापान हो होइन मेरो फर्स्ट प्रायोरिटी भनेको अस्ट्रेलिया थियो 2019-20 मेरो अस्ट्रेलिया रिजेक्सन भयो 2021-21 दुईचोटि मेरो युएस रिजेक्सन भयो अनि 2022 मेरो युके रिजेक्सन भयो अनि बल्ल मैले जापान गरेको त्यो एउटा थियो क्या मेरो
इन्जेक्सनको प्यारो जति गर्दा पनि सकिएन भन्ने वाला लाइन छ त्यो यही मुगलामको गीतमा होइन ल एउटा सानो हुन्छ जाओस् न त ल त्यो कहाँबाट ठ्याक्क सुरु गरौँ भन्दाखेरि खोइ त दिएको बाउलाई खुसी रोइरहेछन् रे हत्केला सम्झाएकै हो आमालाई लाखौँ बिन्ती मन थिएन गरेको हो मेहनत तर मेरो लक थिएन रिजेक्सनको प्यारो जति गर्दा पनि सक्दैन लडिरहेछु भुइँमा आज छुन खोज्छु आकाशलाई देशलाई छोडी जान्छु एक दिन फर्के पनि बाकसमै प्रतिद्वन्दी मन र दिमाग लडिरहेछु आपसमै बाल्यकाल नै प्यारो थियो सम्झिँदा त वापसमै तर अब ठुलो भएँ गर्नु छ नि परिवर्तन म दिन्छु दुःख सबै उल्टे मलाई सरी भन्छन् उभेको छु सबको अघि उडेको त्यो चरी भन्छन् हाँसेको छु त बाहिर तर आँसुको त झरी भन्छन् लेखेको गीत तिन दिन अगाडिमा तिन दिनको बिहान लेखेँ तिन दिनको बाँकी हुँदा बेलुका रेकर्ड गरेँ अनि भोलिपल्ट गएर मैले दुई घन्टा भिडियो बनाएँ अनि रातभरि एडिट गरेर अनि अनि तिमी भन्यौ जस्तो 2018 12 पास आउट भन्यो होइन अनि 2024 चाहिँ यहाँ जापान आयो नि त तिम्रो यो 6 वर्षको पिरियडमा चाहिँ तिमीले नेपालमा के गर्यौ कसरी बितायौ अस्ट्रेलिया गर्छु भने अनि प्लस टू ब्याचलर जोइन गरेँ कति अस्ट्रेलिया लस भयो अनि पैसा मेरो 5 लाख खर्च भयो युएसमा मेरो 3 लाख खर्च भयो होइन युकेमा मेरो 16,000 खर्च भयो सब डिटेल हुन्छ नि त फेरि मैले मेडिकल मात्र गरेको युकेको लागि अनि त्यही हो त्यस्तै खर्च भयो अनि मैले चाहिँ के भने बिबिएस किन पढेँ शङ्करदेवमा किन पढेँ भन्दाखेरि चाहिँ अस्ट्रेलिया जाने हो यो चाहिँ यत्तिकै एड गरिदिएको पछि ग्याप नहोस् भनेर गरेको थिएँ होइन अनि अब फर्स्ट इयरको रिजल्ट के अरे इक्जाम आउने बेला मेरो अस्ट्रेलियाको भिजा रिजेक्सन भएको मेरो इक्जाम थियो आज भोलि बिहान इक्जाम थियो आज यतिखेर रिलिज भएको क्या अस्ट्रेलिया त रिजेक्ट अनि तिमी जापान जापान र नेपालमा चाहिँ के फरक पायो तिमीले नेपाल त सुपर दामी ठाउँ हो क्या बस्न र खाना रमाउनको लागि नेपाल इज द बेस्ट होइन जापानमा चाहिँ लास्ट स्ट्रगल दुःख हुन्छ मतलब गरिन्छ होइन अन्त गरे अनुसार हल्का दाम पनि आउँछ आउन चाहिँ तर जति एक्सपेक्टेसन हुन्छ नि एक्सपेक्टेसन जति गरेर आउँछ मान्छे त्यति त्यो सधैँ छैन पाउँछ जति दियो भने नि होइन एकदम त्यो त्यही हो कति कमाउँछ भनेर आएका हुन्छ नि कति गर्छ भने तर त्यो भाषा त्यस्तो कसै पनि तिमीलाई जस्तो हामी एक्साइटेड हुन्छ नि त जस्तो हामी आउँदा पनि सुरु चाहिँ एकदम जापानमा भिजा लायो भनेपछि एकदम एक्साइटमेन्ट लेभल छ एक्साइटमेन्ट लेभल त मेरो यति हाई थियो बाछा सिओई आएको दिन मैले उफ्रेर होइन यति धेरै उफ्रेथेँ साथी नि कति खुसी भएको भन्थे होइन तर मलाई एक हिसाबले म खुसी थिएँ एक हिसाबले दुखी थिएँ किनभने मलाई जापान मन पर्थेन जापानमा सही म पनि जापानहरू चाहिँ अनि मन पर्थेन एक हिसाबले त जान नै पाइने भयो खुसी नि भएँ तर फेरि मन पर्दैन घर परेर छोरी जानु पनि म घरको एक छोरो बिचरा बाबा मामा त छोरी जानु परेर होइन त्यो पनि मेरो छुट्टै हुँदो रहेछ त्यो तर पनि अब अगाडि त एक्साइटेड भएँ अनि लास्टै दुःख लाग्ने कुरो चाहिँ त्यही हो अब के भन्नु भने जुन देश गए पनि पैसा कमाइ भयो अब लाइक चाहिँ भनेको त्यही हो पैसा त्यही भएर नेपालमा होइन अहिले त कि सरकारी जागिर खानु पर्यो कि भने विदेशै जानु पर्यो क्या नत्र भने मान्छे नै गर्दैन क्या कसँग नेपालमा बसेर होइन केही पैसा अरू जेसुकै काम गरेर पैसा कमाउँछ भने त्यसलाई मान्छे नै गर्दैन क्या सरकारी यसो गरौँ न त क्यारे यो खाएर फेरि मिठो होला बनाउनु तपाईँ जस्तो सन्चै अब 2 वर्ष हुनु लाग्यो नि त हजुर आएको नेपालमा पहिला के गर्नुहुन्थ्यो हजुरले म त के गर्नु प्लस टू सकेँ अनि यतिकै ब्याचलर गर्छु भने पनि लाग्यो अलिअलि अनि बाहिर गर्छु भने पनि लाग्यो अनि यता आयो बाहिर अरू देश गरिन अरू सिट चाहिँ गरिन है गएको भने जस्तो लागेको थियो फेरि मेरो त्यस्तो खासै पढाइ पनि त्यति खासै बवालै पनि थिएन अनि यत्तिकै यतिकै हल्दिर हल्दै जापानमै आउँछु भन्ने कन्डिसन त थिएन तर लास्ट स्टेजमा आएर म चाहिँ खासमा पत्रकारिता गर्ने भनेर सोच्थेँ क्या नेपालमा चाहिँ अनि लागेँ म 1 वर्ष जस्तो भिडेँ त्यता अनि नेपालको चाहिँ राजनीतिक अवस्था यताउता बुझ्दाखेरि छैन क्या नेपालमा केही गर्न सक्ने कन्डिसन नै छैन कि एक्लै त त्यसो भए तपाईँलाई एउटा क्वेसन सोधिहालेँ दाइ अब जस्तो नेपालमा मान्छेले भन्छ नि त म 30-40 हजार महिनाको 50 हजार कमाउँछु जापानको 2 लाख र नेपालको 50 हजारले चाहिँ के अन्तर पाउनुहुन्छ त्यसमा चाहिँ अब 2 वर्ष आउनुभयो भोग्नुभयो राम्रो काम गराउनु भयो एकदम होइन अब रियल मैले आफूले दिने उत्तर चाहिँ होइन नेपालमा 30-40 हजारले नि गुजरात चाहिँ मजाले चल्छ होइन लाइफ सेम मजाले अब रिन सिन छ भने त गाह्रो छ होइन नत्र भने लाइफ चलाउनु मात्रैलाई त सजिलो छ चल्छ होइन तर के चाहिँ हो भने यहाँ जस्तो होइन दुःख नेपालमा गर्नु हो भने त बबालै पैसा आउँछ क्या यहाँ त होइन बिहान भनेको छ राति भनेको छ दिउँसो भनेको छ सुत्ने कुर्सो छैन कि जब 2 घन्टा सुतेर मान्छे काम गर्छ त्यसरी नेपालमा दुःख गर्नु त्यसरी सङ्घर्ष गर्नु भने त नेपालमा त कहाँ हुन्छ क्या जापान नेपालमा होइन यहाँ अहिले मान्छेहरू
24 घण्टामा धेरै नभए पनि 18 घण्टा जस्तो काम गरिराखने के स्टुडेन्टहरुले काको बाइक काम पाए नि जति धेरै नै हान्ने हो के जस्तो अहिले रुटिन अफ नेपाल बन्दले नै हालिरहेको छ नि त जापानमा चाहिँ बेरोजगारी बढ्दै गएको के लाग्छ अहिले जस्तो नेपाली नयाँ विद्यार्थी आएको हुन्छ नि हजुरलाई त कन्ट्याक्ट गर्नु हुन्छ नि त यस्तो त हो अब भाषा पढेर हामीले काम पाइने भयो मैले लेखेको चाहिँ होइन फिल गरेको चाहिँ भाषा नपढि आयो भने चाहिँ जुनसुकै सिटी गए पनि तिमी टोकियो गए पनि काम पाउने होइन तिमी भाषा नपढि आयो भने कसैले लागिने हेर्नु मारेर काम गर्छ यसरी केटाहरू काम गर्छस् भनेर कसैले भन्दैन अब फुकुका आयो अथवा अरू अरू सिटी आयो भने चाहिँ काम गर्न पाइन्छ अथवा काम पाइँदैन भन्ने पनि हुँदैन क्या जुनसुकै सिटी गए तापनि भाषा छ भने काम पाइन्छ त्यही हो अब उसलाई सोधा उसले भन्नुहुन्छ जस्तो जुलाई इन्टेकमा होइन सन्तोष यहीँ दाइले नै हामीलाई हाम्रै गएकोबाट 16-17 जनालाई काम चाहिँ सिफाइ गरिदिनु भएको थियो नि त जस्तो तिमीलाई कस्तो लाग्छ आफूले चिनेको मान्छे कतिको हुनुपर्छ जापानमा चिनेको मान्छेसँग यस्तो खास मतलब मेरो कुरा चाहिँ भाषा हुनुभयो है जस्तो नेपालबाट आउँदाखेरि जापानमा चाहिँ कोही चिनेको मान्छे छ भन्छ अब तिमी थियो है दाइहरू पनि थियो धेरै कुरा थियो मैले चाहिँ यहाँ म्यासेज गरेँ नि दाइहरू काम छ भनेको अब नो लुगा है कसैले दिँदैन के भन्नु चाहिँ हो यो त रियल रियल कुरा मेन कुरा चाहिँ भाषाबाट केही गर्नुपर्छ यहाँ चाहिँ भाषा मेन कुरा चाहिँ भाषा भयो भने चाहिँ यहाँ सबै छ क्या सबै छ काम पनि छ हरेक कुरा छ यहाँ अब भाषा भएन पनि गाह्रो छ अब त्यही हो अनि तिमीलाई चाहिँ कस्तो लागिरहेको अब त्यही तिम्रो टुवेल्भको के थियो टुवेल्भ सकाएर चाहिँ सिधै यता जापान आएको के दाइको चाहिँ प्लस टू साइन्स नै थियो यहाँ चाहिँ म पनि प्लस टू साइन्स नै हो क्या कुन चाहिँमा पास हुन्थ्यो सबैमा पास हुन्थ्यो सबै यहाँ पास त पास इक्जाममा सबै पास हुन्थ्यो तर जस जस नेपाली र इङ्ग्लिसमा टप आउँथ्यो अनि म्याथमा अलिकति आउँथ्यो फिजिक्समा कम आउँथ्यो बायोलोजी केमिस्ट्री भन्दा कम सबभन्दा खत्तम चाहिँ बायोलोजीको त बरु यताउति के हार्न मिल्थ्यो म चाहिँ बायो चाहिँ खत्रै गरेर राम्रै भएको थियो मेरो टुवेल्भ उसले त नेपालमा फेल हो तिमीले उसले त नेपालमै 30-40 हजार तिमीले नेपालमै 30-40 हजार कमाउँथ्यो भने मजाले 30-40 चाहिँ उसले त्यस्तो कमाउँथ्यो कि ट्युसन पढाएर हो त्यस्तो त्यस्तो ट्यालेन्टेड छ भने चाहिँ होइन जापानमा आएर पनि अब फ्युचरलाई हेर्ने भने चाहिँ छ होइन नत्र आउने बित्तिकै त्यस्तो खत्री पढाइ भएको छ भने चाहिँ जापान स्टार्टिङमै चाहिँ एप्लाई नगर्दैन हुन्छ कि अरू अरू सिटीमै देशमै गर्दैन हुन्छ टुवेल्भ सकिने बित्तिकै कस्तो भएको थियो नि टुवेल्भ सकेको 5 दिन बसेँ म र 10 पछि नै म ट्युसनहरू चाहिँ पढाइराख्ने थिएँ अनि 12 पछि चाहिँ ट्युसन सुरु भएको थियो नि त अनि मैले चाहिँ 5:30-6 बजीसम्म चाहिँ एक ग्रुप ट्युसन पढाएको होम ट्युसन पढाउने थिएँ अनि 6 देखि चाहिँ 7-8 ग्रुप पढाउँथेँ अनि चाहिँ हाम्रो चाहिँ म चाहिँ 12 सकेको 1 महिनापछि काममै लाग्यो कि जस्तो उहाँ चाहिँ इन्टेरियरमा काम गर्ने थिएँ 8-4 बजीसम्म अनि साँझ पनि एक ग्रुप ट्युसन पढाउँथेँ कि अनि काम गरेर घर आउँदा चाहिँ रातिको 9 बज्ने थियो अनि लाइफ चाहिँ सेम जापानकै जस्तो चलिरहेको थियो एकदम बिजी लाइफ बिहान उठ्यो 7:30-9 बजीसम्म काम गऱ्यो घर आयो जस्तो घरमा चाहिँ बस्ने भनेको चाहिँ 1 हप्तामा त्यही शनिबार फ्यामिलीसँग बस्नु चाहिँ 1 दिन शनिबार मात्रै थियो अनि 6-7 महिनासम्म चाहिँ त्यस्तरी बितिरह्यो होइन अनि अब जापान आउने भनेपछि चाहिँ मलाई कस्तो लाग्यो भने इन्टेरियरको काम चाहिँ छोडेँ कि मैले अनि कस्तो भने हल्का सिप चाहिँ सिकौँ होटेलमा होटलै काम गरे पनि जो मैले चाहिँ भाँडा होइन खाना बनाउनु चाहिँ सिकाइ रहेछ जे भयो नि अब खाना साना बनाउनु चाहिँ सिकेर आएको ढाबुले चाहिँ बनाउँदो रहेछ हामीले त दिनै बना आलुमा झोल हाल्ने हो गिरौलामा झोल हाल्ने हो घरमा चाहिँ एक्लो अनि खासै विदेश के बनाउनु जाने तरकारी के बनाउनु जाँदाखेरि केटा भातमा खोजिराख्नु भएको थियो धेरै हुन्छ अनि 12 पछि फेरि 1 महिना चाहिँ होटेलमा काम गर्नु थालेँ होटेलमा काम गर्दा नि त्यस्तो भयो होटेलमा चाहिँ सुत्नै नपाउने रातिको 2-3 घन्टा 4 घन्टा सुत्न पाउने युज टु भइसकेको थियो नि त अब 12 साइन्स पढ्ने राति 1 वर्षमा पढ्न चाहिँ राम्रै भइरहेको थियो पछि आएर चाहिँ राम्रोसँग अब 8 बाटै जिउस ग्रेड चाहिँ राम्रो आइरहेको थियो अनि पढ्नुपर्छ भने चाहिँ दिमागमा त्यति कन्सेप्ट चाहिँ थियो अनि 12-1 वर्षमा चाहिँ हामी पढिन्थ्यो उस गरिन्थ्यो तिमीहरू म चाहिँ मेरो चाहिँ के सोच्थ्यो भने सिओई आयो भने पढ्छु म भन्ने सोच्थ्यो होइन तिमीहरूको चाहिँ के थियो अगाडिदेखि भाषा पढिरहेको थियो कि अलिअलि के थियो
के काम थियो नपढ्ने छु मलाई राणा यहाँ राणा कतै नहुने क्लासमा जान नपाउने कारण पनि देखेको ट्युसन अनि काम अनि फेरि दिउँसोमा ब्याचलर पढ्न गइन्थ्यो ब्याचलर पढ्यो काम गर्यो बिहान ट्युसन पढायो साँझ ट्युसन पढायो टाइमै कन्सिस्टेन्समा टाइम तिम्रो कुरा आएन तिम्रो कुरा राख्नु कन्सल्टेन्सी पढ जापानिज पढ्न भनेर गयो वर्ष एक वर्ष जति पढ्थ्यो विश्लेषण पढ्यो नि विश्लेषणमा चार कति टोटल गयो भाइ एक महिना टोटल स्कुल पनि गइयो उनीहरू मजै सँगै गयो टोटल स्कुल होइन अनि पढ्न त सँगै मिनिङ त पढेको त्यही पनि त्यस्तो यहाँ केही बुझ्दैन केही किन्न त्यसपछि सिवाई आएर अब सिवाई आउँछ भने ग्यारेन्टी थिएन सिवाई आएर पढ्ने भन्ने सिवाई आएर पढ्दाखेरि सिवाई पछि हतार हतार कोही भ्याउँदै भ्याउँदैन त्यसपछि सिवाई आएपछि पनि अब सबै कुरा भएपछि एम्बेसी एम्बेसीको डर हुन्छ तनावै तनाव हुन्छ क्या जस्तो सुरुमा सिओई आउनेको तनाव हुन्छ होइन अनि सिओई आएपछि ल अब चाहिँ सही ग्रहले निकाल्यो ल इन्टरभ्यू पास गर्ने कसरी पास गर्ने भनिन्छ इन्टरभ्यू पास गर्ने सही आयो सही ग्रह भन्यो पहिला इन्टरभ्यू हाल्ने कि नहाल्ने हुन्छ इन्टरभ्यू नाम दियो नाम दिएपछि कसरी पास गर्ने भन्ने हुन्छ अनि त्यो पास गरे पछाडि अब सिओईको तनाव हुन्छ होइन डकुमेन्टको हुन्छ डकुमेन्टको हुन्छ एउटै कहाँ बुझ्नु नान्साई देशका भने एउटा भनिदिनु छैन सबै घोके हुन्छ क्या जे घोक्यो त्यही सोध्यो भने मात्रै थाहा हुन्छ क्वेसन जे सोध्नु हाम्रो अहिले जुलाईमा चाहिँ के हाम्रो गाउँकोमा चाहिँ के भएको थियो नाम चाहिँ लिएन मैले उस साथीको चाहिँ अहिले रिसेन्टली चाहिँ कस्तो मेरो नाममा इन्टरभ्यू अरूले दिने कि सबै हाम्रो हाम्रो कन्सल्टेन्सीबाट नि त्यस्तै पहिला भयो अनि चाहिँ थाहा पायो अनि उसले चाहिँ गाउँकोले चाहिँ के भनेको थियो भने चाहिँ मैले तँलाई नेपाली डाइरेक्ट नेपाल पठाइदिन्छु भनिरहेको थियो अनि चाहिँ त्यही भएर इन्टरभ्यू दिँदा पनि एकदम बुझेर त्यो बिना इन्टरभ्यू छ भनेर चाहिँ बेस्ट बरु 6 महिना पछि नै आउने होइन तिमीहरूलाई मैले भाइलाई त भनेको थिएँ होइन मैले तिमीलाई नि भन्दा चाहिँ भनेको थिएँ नेपालमा खासमा आउँदाखेरि चाहिँ एकदम राम्रो इन्डेक भनेको अफिस इन्डेक नै हो कि केटा किनकि धेरै पढ्न पनि पाइन्छ होइन धेरै कुरा बुझ्न पनि पाइन्छ अब जुलाईमा आयो अक्टोबरमा आयो ए जनवरीमा आयो पढ्नै पाइन्न थोरै पढ्न पाइन्छ के हो के हो त्यो बुझ्नै पाइन्न अप्रेलमै हो अप्रेलमा किनकि सोचेको भर गइसक्यो हुन्छ नि त सेन्पाईहरू अनि खाली हुन्छ त्यो सिफ्टमा हाल्न नि सकिन्छ क्या अब अक्टोबरमा आइरहनु भएको चाहिँ अक्टोबरमा नि पाउँछै पाउँछ कामहरू तर एकदम बेस्ट भनेर चाहिँ अप्रेल नै हो कि भाइ किनभने मेन कुरा भनेको भाषै साथी है फेरि अनि जति कुरा यहाँबाट घुमाए पनि यताबाट उता घुमायो लास्टमा चाहिँ भाषै साथी मेन कुरा भनेको भाषा पढेर आउनुहोस् त्यही कुरा अब हाम्रो एउटा रमाइलो गाने के थियो अनि हाम्रो के भयो होला तिमी जापानमा आउँदाखेरि के रमाइलो हाल्यो तिमीहरूको चाहिँ एकदम त्यस्तो फन्नी टाइपको केही मोमेन्ट छैन होइन तिमीहरू जस्तो केटा भन्दा मलाई दामी रमाइलो लाग्यो हाम्रो छैन के हो के हो नुन किनेर सियो सियो भन्छु के भन्छ त्यसले नबुझ्दै जापानिजले बुझ्दैन कि भोलि किनेको त होइन खोलेर चाहिने कुरो भएन त नेपाल जस्तो खोल्ने पाइँदैन उठाएर हिँड ल्यायो नुन र चिनी एउटै हुन्छ क्या फेरि ल्याउन खोजेको भाडा
यता नदीको रहेछ चेपेन जानु त पनि थाहा थिएन लालापट्टा अब गाडी गयौँ तालापट्टा गयौँ काठमा सँगै रुममा बस्ने एउटाले काम पायो एउटाले पाएन नि भोलिपल्टबाट तँ बोल्दैन कि ल यसले चाहिँ पाएर मैले पाएन यसले चाहिँ धेरै काम गर्यो मैले चाहिँ काम गरेँ त्यस्तो रिसिभ हुने कि छैन कि कोही केही बोल्दै पाएन अलिअलि हुन्छ दुई तिनजना केटाहरू हाम्रो त्यस्तो केटाहरू पनि छैन कि अरू रमाइलो कहानी के छ त केटाहरू हाम्रो चाहिँ के भएको थियो नि त ल म समाइदिन्छु तिम्रो तिम्रो काम जानु बित्तिकै फर्स्ट टाइम चाहिँ इन्टरभ्यू दिएर हामी निकुमा गएको थियौँ कि कस्तो भने यहाँ सचुकेको के अरे सेउखाइ गरिदिनु भयो गइयो अनि इन्टरभ्यू ल्याउनु थालेँ भाषा जिरो गइयो मस्त बस्यो के लेखिदियो रिडक्समा के लेखिदियो रेखे होइन अनि उसले सोध्यो कि सबै कुराकानी भयो लास्टमा अब उसले काम साम लगाउनलाई पनि लगाएर देखायो यस्तो यस्तो छ यतिको जाडो छ यसो गर्नुपर्छ अन्त देखायो अनि अब हाम्रो पनि काम फिक्स हुन्छ भनेर सोचिरहेको थियौँ अनि माथि आयो फेरि सोध्यो कुच्चु भयो क्यारे कुच्चुको साइज क्यारे यस्तो के खुट्टाको साइज भनेर सोधेको थियो झाप्ने होइन अझै पनि ठ्याक्कै याद छैन अनि हामीले चाहिँ आफ्नो होल बडीको साइज भन्यो कि 5.6 फिट भनेर त्यसलाई भन्यो त्यसले ठाउँको ठाउँ त्यहाँबाट हामीलाई भगाइदियो कि त तल मैले मेल गरिदिन्छु पहिला जागिर लाउनुलाई चाहिँ अब फिक्सै हुन् जस्तो कुरा थियो हाम्रो तल हर काम सबै ल्याएको थियो जुत्ताको साइज जुत्ता जुत्ताको साइज लिएर काम भएन अल्लमल्ल परि 5.6 कि यस्तै भनेर अल्लमल्ल परिरहेको थियौँ हामी पनि अल्लमल्ल त्यसरी साठी मैले 65 केजी अन्त अहिले रमाइलो कहाँ दिएछ अर्को रमाइलो कहाँ के अरे नेपालबाट आउँदाखेरि प्लेन टोयलेट अनि हेर्नु त कस्तो हुन्छ भने गफ पिजा गऱ्यो त लास्ट टाइम तँ माथि माथि एङ्गलमा मिल्दैन बाट कताबाट हो होइन के भन्दैछ फेरि त्यहाँ उता एयरहोस्टेसहरू थिए है बोला पनि के हो अब जस्तो हुन्छ भन्छ गुवा हो पचाम फेरि यस्तो यस्तो हुने कि जापानिजहरूले पनि अब त्यो हुँदा तिनीहरूकै देशको खानाहरू होला होइन काँचो खाने हामी त काँचो खाँदैनौँ सबै पकाएर खान्छौँ नि त प्रायः
यिनीहरू त सबै खान्छ, काँचो गोली मिलेन खाँदो रहेछ, म त काँचो गोली खानै सक्दिनँ हो, पकाएर सबै पकाएर खान्छ नि काँचो, काँचो काँचो खान्छ कि सबै, अनि हामी खाँदै होइन कुखुराको मासु भन्ने चिनि त अब पसलमा गयो, रामेनहरू त फरक फरक हुन्छ नि त, गाईको कुखुराको गोरुको सबै हुन्छ, अब चिन्दै नचिन्ने उठाएर ल्यायो, अब उहाँ चेस गर न भनी सोध्दैन नि त, आनन्द भाषा पनि जानिन्न, ट्रान्सलेट गरेर पनि सबै देऊ नि त, बर्गर किन्न गएको गाईको धन उठाएर, गाईको धनी उठाइ नेपाली रहेछन् त्यसपछि यो यसमा गाईको मासु छ, यसमा चिकन छ भने बल्ल चिकन वाला, बल्ल चिकन वाला लिएर गाईको नुहा गाईको बर्गर लिएर हामीले आज के भन्छ, हामी हाँसा मरियो लिन गएको, अब हाउला त भनेर सक्स पर्दिन्छ ए हातमा लाने त्यो के अरे काममा गर्न हात पासहरू किन्दा खाएको मजा परेछ, अस्तिको दिनको कुरा हो, यहाँ भाषा नभए त स्टेसनमै म कतिचोटि हराएँ, एकचोटि डिपिएल दाइले जो सेफ गरिदिएको डिपिएलमा जाँदाखेरि उम स्टेसन पुग्छ भन्दाखेरि कहाँ पुगेँ, अनि त्यो त हराइन्छ ठाउँ त होइन, ल ठिकै छ यार यस्तै हो, के भन्नु 2000 हुन्छ यस्तै छ किन म लकेटा ल अब धेरै भयो रात परिसक्यो, भिडियो एन्डिङ गर्ने राखिदिन्छु ल, जापान आयो भने उसलाई सम्झिनु पर्छ, उसको सामान ल्याउँछ त्यो भएर ल राखिदियो भाइलाई।